हिजो 13 तारिकको दिन मङ्पुमा भएको जनसभाका केही अंशहरू मैले पहिलेबाट नै मेरो पहिलो भिडियोमा हालिसकेको छु अनि रहल अरू वक्ताहरूले बोलेका केही शब्दहरू हामी यस ब्लगमा सुन्न पाउनेछौँ। आशा छ हजुरहरूलाई मनपर्नेछ अनि हजुरहरू अनुमान लगाउन सक्नुहुन्छ कि कतिको सफल कार्यक्रम थियो भनेर। र साँच्चै नै हिजोको दिन पनि घमाइलो रमाइलो, वर्षको नयाँ दिन, पहिलो वैशाख अनि मङ्पुमा भएको जनभेलामा साँच्चै नै रोचक जनभेला भएको थियो अनि एकअर्कामा भेटघाटको अभिवादन पनि अनौठो र रोचक प्रकारको थियो र सबै सबै नेतृवृन्दहरू त्यहाँ थिए अनि नेताहरूले आफ्नो आफ्नो सार्गर्भिक वक्तव्य राखे। साथै सम्बोधनमा सबैलाई सम्बोधन गरे पनि अनि आफ्नो चिनारीको निम्ति अहिलेसम्म गोर्खाहरूले के गरिरहेको छ अनि अहिलेसम्म कुनै पनि सरकारबाट भने जस्तो कुरा हामीले नपाइरहेको सबै सबैको वक्तव्यमा यो भावना पनि अवश्य नै थियो। यतातिर छरिएर बस्नुभएका आफ्ना आफ्ना पार्टीका जति पनि अब समर्थकहरू आउनुभएको छ र तपाईँहरूले कृपया गरेर यो चेयरमा आएर बसिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद। अनुरोध गरिरहेको छु, जय श्री राम, भारत माता के, भारत माता के। र सबै सबैलाई फेरि विनम्र निवेदन गर्न चाहन्छु, तपाईँहरू सबै आज यो घाम चर्को छ तर हाम्रो पनि घाम लाग्ने दिन एकदमै नजिक आइसकेको छ र यो घाम हामीले सहन पर्छ आज। र सबै सबैलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू बाहिर यताउता छरिएर बस्नुभएको छ भने मञ्च अगाडि हाम्रा अतिथिवर्ग अनि विशिष्ट अतिथिवर्गको आगमन चाँडैबाट भइरहेको छ र तपाईँहरू सबै सबैलाई एउटा यो मञ्चमा हाम्रो धेरै अलायन्सका नेतृत्वहरू अनि सबैको आगमन भइसकेको छ र विशिष्ट हाम्रो अतिथि अनि क्यान्डिडेट सबैको जनप्रिय क्यान्डिडेट विमल त्रिपाठी एनसिपिआरएमबाट बिएम राई सर, उहाँलाई हामी मञ्चसम्म अवकाश गरिदिने अनुरोध गर्दछु। एसपिरेसन हाम्रो गोर्खाल्यान्डको हामी हाम्रो मनभित्र बगेर यो उपस्थित भएका छौँ अनि योमा यो पार्टीहरूलाई 2017 जुन प्रकारले राज्य सरकारसँग मिलेर हाम्रै दाजुभाइहरूले हाम्रै साथीभाइहरूले हामीलाई खेदे, जेल हाले, हाम्रै साथीभाइहरूले हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ उहाँहरूले जुन प्रकारको समस्या थियो होला तर त्यो सबै समस्याहरूबाट सबै छेडेर सरकारसँग लडेर गणतान्त्रिक तरिकाले लडेर आज हामी एक भएका छौँ र त्यो सबै जोगाउने हाम्रो भारतीय जनता पार्टी नै हो। किनभने आज हामी देख्दैछौँ जुन प्रकारले जिएनएलएफका हाम्रो दाजुभाइहरूले सङ्घर्ष गरे, जुन प्रकारले सिपिआरएमका हाम्रो दाजुभाइहरूले हाम्रो नेतृत्वहरूले सङ्घर्ष गरे यत्रो दिनमा, जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाले सङ्घर्ष गरे, उहाँको नेतृत्वले सङ्घर्ष गरे, त्यो सबै बुझ्ने यदि पार्टी छ भने त्यो भारतीय जनता पार्टी हो। र हामीलाई लाग्छ रिजनल पार्टीलाई यदि कसैले छत्र छाया गर्न सक्छ भने त्यो भारतीय जनता पार्टी हो। उहाँहरूले बुझेका छन् तर हामी तपाईँलाई तल नावान्ना फर्किनुपर्छ। ममता ब्यानर्जी तपाईँहरूको आवाजले काम्नु पर्छ, यसकारण प्रचण्ड आवाजमा तपाईँहरूले नारा दिनुहोस्, भारत माता की। सिपिआरएम पार्टीका हाम्रा आदरणीय दाई जेबी राईज्यू, गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्री रोशन गिरीज्यू, सुमिति मोर्चाका अध्यक्ष श्री विकास राईज्यू, यसरी नै गोरा मुमाका आदरणीय दाई
हाम्रा भूतपूर्व विधायक श्रीमान एनबी छेत्रीज्यू तथा तमाम अन्य नेतृवृन्द भाजपाका समस्त नेतृवृन्द अनि उपस्थित यो प्राङ्गणमा भेला हुनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी यहाँ भेला भएका छौँ दुईटै कुरोको छलफल गर्न, कि भोट यसपालिको 18 लोकसभाको चुनावमा पहाडवासीले भोटको लागि दिने अनि किन दिने, अनि कसलाई नदिने अनि किन नदिने, तपाईँहरूले तय गरिराख्नु भएको छ अघिबाटै कि भारतीय जनता पार्टीको उम्मेदवार राजु विष्टजीलाई हामी कमल छापमा भोट दिएर विजयी गर्नेछौ। पुलेन बगान सिन्कोना जिटिए गणना विभाग हो, तर यो पुलेन बगानमा एपोइन्टमेन्ट किन गर्दैछ कलकत्ताले? तिमीले कुनै दिन बोल्यौ? अनि हाम्रा सबैका लोकप्रिय सांसद राजु विश्व सरलाई हामी मञ्चमा स्वागत गर्दछौ, र यसरी नै हाम्रो सम्बोधनको कार्यक्रम हामी अगाडि बढाउँदै सुमुक्ति मुक्ति मोर्चाका हाम्रा प्रेसिडेन्ट उहाँलाई आफ्नो सम्भाषण राखिदिनुहुन, हाम्रा विकास राज्यलाई सँगसँगै गोर्खा जनमुक्ति मोर्चाको राष्ट्रिय अध्यक्ष विमल गुरुङ, दाजु विमल गुरुङजीलाई पनि यहाँनिर हामी स्वागत गराउँदैछौँ। र यसरी नै सर्वप्रथम आजको जनसभामा दुई चार शब्द राख्ने अनुमति मैले पाएको हुँदा यहाँहरूलाई फेरि पनि गोर्खे सलाम जनाउँदै मङ्पुको यो प्राङ्गणमा अरुण घतानी आज चुनावी जनसभा हुन गइरहेको छ। यो चुनावी जनसभाका आदरणीय सभापति महोदय, आजको यो जनसभालाई सम्बोधन गर्न सँगसँगै हाम्रो एकतालाई कायम राख्नको निम्ति सङ्गबद्ध भएका राजनीतिक दलहरूका नेतृत्व, सर्वप्रथम म मेरा पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड आरवीर देवी राई, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष दाई विमल गुरुङज्यू, महासचिव रोशन गिरीज्यू, सुमिति मुक्ति मोर्चाका विकास राई ज्यू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता साथै दार्जिलिङका विधायक निरज जिम्बाजी अनि अन्य नेतृत्वविन्द लगायत हाम्रो यो चुनावमा खडा भएका सर्वप्रिय जाँगरिला युवा नेता, साथसाथै दार्जिलिङ लोकसभा चुनावका एकजना प्रखर नेता उम्मेदवार श्री राजु विष्ट लगायत सम्पूर्ण तमाम मङ्पू लगायत छेउछाउबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गोर्खे अभिवादन सँगसँगै आज हाम्रा गोर्खा जनमुक्तिको नेता श्री विमल गुरुङजी उपस्थित हुनुहुन्छ। आन्दोलन 2017 को आन्दोलन को समय में जो प्रकार को टेरर भयो, सन्त्रास भयो, त्यो सन्त्रासको समयमा के घटना भएको तपाईलाई थाहा छ? जसरी बंगालमा भारतमा अंग्रेज आउनुभन्दा पहिला बंगालको प्रशासन नवाब सिराजुद्दौलाको अधीनमा थियो, सिराजुद्दौलाले ब्रिटिसको विरुद्धमा सङ्घर्ष गरिरहेका थिए। त्यति बेला ब्रिटिसको गभर्नर रोबर्ट क्लाइभले जब बङ्गालमाथि आक्रमण गर्न लाग्यो, त्यति बेला
सिराज जुदौलाको सेनापति प्रमुख सेनापति वीर जाफरले रोबर्ट क्लाइभसँग मिलेर जसरी बङ्गाललाई अथवा त्यति बेलाको भारतलाई ब्रिटिसको अगाडि आत्मसमर्पण गरेर कठपुतली नवाब बनिएको थियो, त्यसरी नै दार्जिलिङमा पनि जिटिएको विरुद्धमा चलिरहेको आन्दोलन अनि बङ्गालसँग लडिरहेको समयमा दार्जिलिङका अर्का मिर जाफरले कुन घटना गरेर दार्जिलिङलाई कहाँ पुर्यायो त्यो कुरा तपाईँलाई। खासमा आज म चाहिँ मामाहरूको हाल खबर सोध्न आएको, मामा सन्चै होला भनेको, तर सिबिआईको खबरले अहिले अलिक बिसन्चो छ अरे भनेको सुन्दैछु। बिसन्चो हुनु पर्यो नि, बिसन्चो हुनु पर्यो र त मामाहरू बिसन्चो परेका छन् है। कर्मै त्यस्तो थियो, कर्मै त्यस्तो थियो, कामै त्यस्तो गरेको थियो, आज आएर आफ्नो कर्मको फल भोग्दैछन्। अघि हाम्रो पार्टीका अध्यक्ष कल्याण सरले भनिहाल्नु भयो, अब लहरा तान्दा पहरा गर्जिने कुरो हो, को को आउँछ आउँछ अब लहरा तान्दा गर्जियो त आएको सन्तानहरू। मवेशी विषयमा तपाईँहरूलाई भन्न भन्दिनँ आज, समयको कमीले म एक दुईवटा कुराहरू मात्रै तपाईँको समक्षमा राख्न चाहन्छु। विगत छ सात महिना अगाडि पहाडमा त्राहिमान त्राहिमान भएको थियो, हाम्रो सिन्कुनावासी अनि चिया बगानवासीहरू। आज बङ्गालले नोटिफिकेसन निकालेर 5 डेसिमल जमिन, त्यो पनि होम स्टे पट्टा, होम स्टे पट्टा जुन पट्टाले आउने दिनहरूमा हामीलाई एउटा शरणार्थी बनाउने जुन चाहिँ कुतत्व थियो त्यो कहाँबाट सृजना भयो त? आज बङ्गाल यत्रो साल पछाडि हामी बगानका बासिन्दाहरूलाई 5 डेसिमल जमिन किन दिनु अतार थियो त? यो तपाईँहरूले बुझ्नुहोस्। सिंह विभिन्न राजनैतिक पार्टीका नेतृत्ववृन्द र आजको हाम्रो खास केटा, आउँदो 18 लोकसभाको हाम्रो खास केटा, हाम्रो बेहुला भनौँ भाइ दाजु विष्ट, यहाँ हामी जयन्ती पनि भन्नुहुँदैछ, हामी सबै जयन्ती हुन तयारी छौँ यहाँ। त मङ्पू यस्तो एउटा ठाउँ लाग्छ मलाई, मेरो हिसाबले यसअघि पनि धेरैचोटि म आउने जाने गर्थे, मेरा आफन्तहरू धेरै छन् यहाँनिर, र मङ्पूलाई माया गर्नुपर्ने थुप्रै कारणहरूमध्ये मलाई लाग्छ बङ्गालले जसरी भन्छ के अरे सागर थेके पहाड पर्यन्त भन्छ, बङ्गोप सागरदेखि दार्जिलिङसम्म हाम्रो भन्छ, त्यो क्लाइमेटिक कन्डिसन, त्यो भौगोलिक अवस्था, त्यो प्राकृतिक सौन्दर्य जम्मैले परिपूर्ण भएको ठाउँ, त्यो अलिकति छटपटाउँदैछ, अलिकति अरू वक्ताहरू नै उहाँको नाम काटेर मेरो अगाडि पठाइदियो, अब मैले सम्भाषण राख्नै पर्यो, तर क्रमबद्ध अनुसार यो हुन सकेन, अरू पूर्व वक्ताहरू पनि थिए, तर अब अलिकति अब मलाई के अब उहाँले सम्झ्यो यसले त अलिक असलमा सो जस्तो पो सम्झिँदैछ कि त्यो प्रकारको पनि छ, तर केही पनि छैन। ए नाच्नु भनेको क्या फेरि माइकल लागेको के हो बङ्गरुम बङ्गरुम को हो त्यो मिल्दैन त्यसो। सुन्नुहोस् आजको सभाको सम्माननीय सभाध्यक्ष महोदय र हाम्रा अघि उहाँलाई भाइ भन्ने हाम्रो गाउँमा भोटलाई लिएर आउनुभएका यसपल्टका हाम्रा उम्मेदवार राजु विष्ट भाइ यो सभा सभालाई सम्बोधन गर्न आउनुभएका गोर्खा जनमुक्ति मोर्चाका
क्रान्तिकारी भाइ विमल गुरुङजी सोही पार्टीका महासचिव रोशन गिरीजी दार्जिलिङका हाम्रा प्यारा विधायक नीरज जिम्बा भाइ ग्रामपाका अध्यक्ष वरिष्ठ नेता जीबी राईजी सोही पार्टीका अरुण भतानीजी सुमेदी मुक्ति मोर्चाका भाइ विकास राईजी र यो मञ्चमा विराजमान हुनुभएका अरू सबै वरिष्ठ नेतृत्ववर्ग अनि आज हामीलाई भन्दा केही पनि बेसी राजु विष्टलाई हाम्रो उम्मेदवारलाई सुन्न आउनुभएका मङ्पू र यस वरिपरिका मुर्खे दाजुभाइ दिदीबहिनीहरू म मेरो वक्तव्य मलाई एकदमै छोटो बोल्नुहोस् भनेर भन्नुभएको छ र लामो बोल्दिनँ पनि तर बोल्नुभन्दा अघि म मेरो पार्टीका भूतपूर्व अध्यक्ष अनि दार्जिलिङमा गोर्खाहरूको यो थलोमा आफ्नै राज्य हुनुपर्छ गोर्खाल्यान्ड हुनुपर्छ भनेर एउटा अर्कै धारा सुरु गर्ने दिवंगत सुभाष घिसिङलाई स्मरण गर्दै म के भन्न चाहन्छु भनेदेखि अब यो अठारौं लोकसभाको चुनाव हाम्रो सामु आयो हामीले भोट दिनुपर्ने एउटा अकेजन यो डेमोक्रेटिक उत्सव हाम्रो सामु आयो धेरै उम्मेदवारहरू छन् तर मूल फाइट हाम्रो उम्मेदवार राजु विष्ट अनि टिएमसीको उम्मेदवार गोपाल लामाको बीचमा छ यो कुरा त सबैलाई थाहा भइसक्यो हामीले भने जस्तो बोल्न सजिलो हुन्थ्यो अब त यो फुटबल म्याचमा म आफै क्याप्टेन भएछु अरूले बोलोस् कि नबोलोस् क्याप्टेनले बोल्नै पर्दो रहेछ अनि मात्रै मनमा अलिक सन्तुष्टि हुँदो रहेछ अब मङ्पू आएको छु अब पहिले सबभन्दा सर्वप्रथम त मङ्पूका सम्पूर्ण जनतालाई मेरो अभिवादन टक्राउन चाहन्छु तपाईँको मायाले गर्दा फेरि एकचोटि मौका एमपी बनिने मौका मैले पाएँ र म बारम्बार भन्ने गर्छु यो खेलाची कुरा होइन दार्जिलिङको एमपी भनेको 550 भन्दा बेसी एमपीका सिट छन् भारतमा तर साह्रै नाम जान्दैन मान्छेले दार्जिलिङ भन्दा त अमेरिका पुग्दा पनि मान्छेले त्यहाँको होस् भनेर चिन्छन् त्यति मात्रै होइन हामीहरूका लागि यो गर्वको कुरा किन हो भने यो 1.5 करोड गोर्खा जातिको राजधानी पनि हो र 1.5 करोड गोर्खाको मुटु पनि दार्जिलिङ हो कसैले भन्छन् म भूमिपुत्र होइन अरे भन्ने एक दुईवटा सिलगढीमा बस्ने नेताहरू पहाडतिर कुद्रेछ भन्नु पर्दा म आकाश पुत्र चाहिँ होइन पानीमा जन्मेको पानी पुत्र पनि होइन यो खाटी भारत देशमा जन्मेको म पनि खाटी भूमिपुत्र हो गोर्खा पुत्र हो र खाटी
गोर्खा हुनका नाताले यो गोर्खाको राजनीति भनौँ कि गोर्खाको राजधानी भनौँ कि यो ठाउँको एमपी बनिनु भन्ने मेरा लागि एउटा ठुलो उपलब्धि हो। त्यही भएर फर्स्ट टाइम त विमल दाजुलाई दिल्लीमा भेटिरहेको थिएँ, एक दुई दिन बादमा मन घिसिङजीलाई पनि भेटे ल, अब रहर पनि थियो एमपी बनियो नि त भनेर कुदेर आइयो, मुखमा उत्रिसक्दा माइक हालि हाल्यो, अब के बोल्नु बोल्नु त्यति बेला थाहा थिएन, तर म रहरैले आएको थिएन, तर यसपालि टिकट जसरी भए पनि मैले लिएर किन आए, किनभने यो पालि रहरले होइन गोर्खा जातिको करले गर्दा आए र गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। 1.5 करोड गोर्खा जातिमाथि धेरै हेपाई भएको छ, मलाई मेरो पार्टीमाथि विश्वास छ, नेतृत्वमाथि विश्वास छ, भारतको कानुन दार्जिलिङमा लागू भएको हुनुपर्छ। आज पश्चिम बङ्गालको यो हिस्सामा यहाँ ममता दिदीको कानुन लागू भएको छ, उहीँको संविधान पनि छ, उहाँको पुलिस तन्त्र पनि छ, तर अब त चल्दैन, हामी पनि स्वतन्त्र हुन चाहन्छौँ र भारतको संविधान हामीहरूमाथि पनि लागू भएको हुनुपर्छ र भारतको कानुन, भारतको संविधान र न्याय हामीहरूले पनि बराबर पाएको हुनुपर्छ भन्ने उद्देश्यले फेरि म क्यान्डिडेट भएर तपाईँहरूको समक्ष आएको हुँ र धेरैलाई मलाई थाहा छ यहाँ यसो जनसभातिर जान पनि अलिक डर हुन्छ, फोटो आइहाल्छ कि भनेर, भिडियोतिर फोटो आइहाल्छ कि भनेर, कसैले देख्छ कि भनेर, म बुझ्छु त्यो कुरा, तर नडराउनुहोस्, अब डर देखाउने जति पनि नेता छन् तिनीहरू चाहिँ अब दिल्ली जान आँटेका छन्, अब सिबिआईले लिएर जान्छ कि इडीले लिएर जान्छ अब त्यो त समयले बताउला, अनि 1500 भन्दा बेसी टिचरहरू यहाँ डराएका छन्, म सबैलाई भन्न चाहन्छु हेर्नुहोस्, बिग्रेका थोत्रा भनेर हाम्रो नेताहरू केही संख्याका हामीहरू नेताहरू मात्रै हुन् र हाम्रा यी बिग्रेका नेताहरू चाहिँ जान्छन्, कसैले रोक्न सक्दैन, कानुनले आफ्नो काम गर्छ, तर हामीहरूका शिक्षक वर्गहरू, दिदी भाइहरू जति डराउँदैछन् नडराउनुहोस्, हो पैसा दिएर झन्डी थापेर नोकरी थापेको छ भने चाहिँ म केही भन्न सक्दिनँ, अगर तपाईँ गलत हुनुहुँदैन, तपाईँ सही हो भने तपाईँलाई सिबिआई इडीको डर नमान्दा हामी दिल्लीमुखी कार्यक्रम गरेर पनि उहाँलाई सपोर्ट गरेका हुन्छौँ। भारतीय जनता पार्टीलाई आज अवेरनेस गरेर हाम्रो आफ्नो उद्देश्य, विचार, धारणा, 11,000 को जो विषय हुन्छन्, यहाँको सेन्ट्रल युनिभर्सिटीको विषय हुन्छन्, अरू अरू विषय हुन्छन्, यहाँ यो अल्टरनेटिभ हाइवेको विषय हुन्छन्, यो सबै सबै कुरोलाई हामी उहाँलाई जोड दिएर एउटा न एउटा केही कुछ हुनुपर्छ, यो पहाडको कडाको रूपमा हुनुपर्छ भन्ने कुरोमा अहिले भर्खरै मात्र हामी सेन्ट्रल युनिभर्सिटी गर्छौँ भन्ने कुरा गर्नुभयो, अरू कुरा पनि गर्नुभयो, त्यो पनि मङ्पुमै हामी गर्नु, तर मङ्पुवासीलाई आज म रिक्वेस्ट गर्न चाहन्छु, हामीले यत्रो गर्दा गर्दा पनि तपाईँले हामीलाई भुलिनुहुन्छ भने चाहिँ अब हामी कुन चाहिँ प्लानको हो, तपाईँ कुन चाहिँ प्लानको हो, यो तपाईँ जुटाउनुहोस्।